www.mazzakotv.com Ramailu cha. Mazzako TV ma tapailai hardik swagat cha. Thank you. Aram hununcha? Aram. How funny? How funny? How funny the? How funny? Kati ko funny cha? Aba. funny मेरो लागि त पुष्पा र रमिता नै हो यो दुई जना के गरे प्रियंका नै हो किन फिल्मै इनारको बारेमा हो हैन त्यसले गर्दा फनी क्यारेक्टर यो दुई जना अब फिल्म शूट गरिरहँदा पनि धेरै मजा मजाको मोमेन्टहरु त्यो पलहरु छ भन्ने सुनेको छु एकदमै शेयर गर्दिन न म दर्शकहरुलाई त्यो मोमेन्ट्सहरु त टन्नै छ इनारु मेन त के भन्ने के गरे प्रियंकाको जुन एउटा केमिस्ट्री छ अनि जुन के अन स्क्रिन छ त्यो भन्दा बढ्ता नै अति नै धेरै अफ स्क्रिन छ के इनारको हैन यतिसम्म हुन्थ्यो के इनारु एकचोटी चाहिँ के भाथ्यो नि टेक लिराथे बीचमा अनि त्यसपछि एकदम चकचक गर्छ इनारु सेटमा हुन्छ नि एकदमै हैरानै पार्ने गरी चकचक आउ भन्दा पनि गइदिने हुन्छ नि एकदमै उ गर्थे अनि टेकको बीचमा उ भएर अनि के गरिराछ इनारु कहाँ गयो भनेर प्रियंकाले चाहिँ केकेको पिम्पल फोडिदिराछ हैन अब पिम्पल फोडिराछ दुईजना एकदमै सीरियस भएर त्यहाँनिर पिम्पल फोरेपछि अनि ला अब केकेले चाहिँ ला अब यो पिम्पल फेरि अर्को ठाउँमा आउँछ नि किन भनेको त तिमीले आँखा निकालिदियो अब पिम्पल अन्धा भयो अरे अनि अर्को ठाउँमा पिम्पल आउँछ अरे यस्तो कुराहरू त कति हुने सेटमा हुन्छ नि त्यसले गर्दाखेरि सेट त अति नै हाम्रो सेट अति नै रमाइलो यति समय कि लास्ट डे जब हाम्रो एन्क्ल्याप भयो त्यसपछि केकेले मलाई आई थिङ्क एक हप्ता कि कतिपछि फोन गराएको थियो कि सेट मिस भयो भनेर हुन्छ नि होइन अनि प्रियंका पनि सेम हुन्छ सेट मिस भयो भनेर सो एकदमै सेटमा त रमाइलो त धेरै नै अचकरी नै रमाइलो गरे क्या हामीले जस्तो अब यसरी साथी साथी जस्तो कलाकारहरू साथी साथी जस्तो हुँदाखेरि त्यो हुन्छ नि रमाइलो के तर सँगसँगै त्यहाँ केही च्यालेन्जेसहरू पनि हुन्छ होला होइन भनेको कुराहरू रमाइलो त अभियसली रमाइलो नै भयो होइन च्यालेन्जेस भन्नाले किनभने एउटा सर्टन कम्फर्ट लेभल हुन्छ नि त अनि त्यो सर्टन कम्फर्ट लेभल भएपछि चाहिँ ऊ सबैको कुरा बुझ्ने ऊ भएर जिस्किने अलि धेरै बढी हुने अक्सर डाइरेक्टरहरूको त एउटा सोच हुन्छ नि मैले भनेको एक्टरले मानोस् यो यसो गरौँ न होइन यही त्यस्तो चाहिँ थिएन आई थिङ्क एउटा कमन ग्राउन्ड हाम्रो के थियो भने हामी सबैजनाले यो फिल्म कसरी राम्रो बनाउने भन्ने चाहिँ एउटा कमन फिलिङ चाहिँ थियो क्या होइन अनि त्यसपछि यिनीहरू लाइक हुन्छ हाम्रो एक्टर्सहरू सबैजनाले बसेर हुन्छ केही डाउट पऱ्यो भने भन्दै निलु र यो अलिकति सिन यसो मेबी यस्तो गऱ्यो भने कस्तो होला हामी सजेसन चाहिँ आइरहन्थ्यो तर मेरो दिमागमा चाहिँ एउटा के थियो भने मैले डायलगभन्दा बाहिर चाहिँ इम्प्रोभाइज गर्नु कहिले पनि दिँदिनँ थिएँ क्या लाइक डायलग चाहिँ त्यही बरु एक्सन इम्प्रोभाइज गर एक्सन इम्प्रोभाइजसित मलाई केही प्रब्लम छैन तर डायलगभन्दा बाहिर चाहिँ इम्प्रोभाइज गर्नु चाहिँ गाह्रो किन भन्दाखेरि एज अ डाइरेक्टर पछि मलाई सिन मिलाउँदाखेरि मेरो सर्टन टाइम फ्रेम हुन्छ दिमागमा सर त्यो डायलगबाट इम्प्रोभाइज गर्दै गयो भने चाहिँ त्यो सबै अफ बिट हुन्छ क्या अनि त्यसले गर्दाखेरि चाहिँ यिनीहरूलाई फ्रिडम टु इम्प्रोभाइज अलवेज होइन तर नट विथ डायलग्स डायलग्स प्लिज इन्ट्याक्ट राख भनेर भन्थ्यो किनभने एउटाले डायलग भने त्यो थप्दिने अर्कोले थप्दिने गरेपछि त्यो सिनै कहाँ पुग्छ भनेर सो त्यो तर एउटा चाहिँ मिलोमा त चाहिँ सबैजनाको थियो जहिले पनि आएर कसरी गर्ने यसरी गर्ने भनेर सजेसन्स चाहिँ दिइरहन्थ्यो धेरैजना चलेका कलाकारहरू चलचित्रमा लिनु भएको छ त्यो लिइरहँदाखेरि काम गराइरहँदाखेरि डाइरेक्टरको दिमागमा यो आर्टिस्टलाई पो अलिक न्याय भएन कि यसलाई पो अलिक बढी भइरहेछ कि यसलाई कम भइरहेछ कि रिसाउला कि भन्ने कतिको दिमागमा आइरहन्छ त्यो त डर एकदमै इट्स अ नेचुरल थिङ रहेछ मैले स्क्रिप्ट गर्दाखेरि त्यो स्क्रिप्टिङको फेजदेखि नै त्यो एउटा सर्टन फियर चाहिँ थियो किनभने बिकज यो फिल्ममा रमिता र पुष्पा मेन क्यारेक्टर भयो होइन उनीहरूको सिन्स मैले कसरी ब्यालेन्स आउट गर्ने होइन र कसलाई चाहिँ ओभर स्याडो नहोस् भन्ने चाहिँ आफूलाई एकदमै पिर लाग्दो रहेछ किनभने नट जस्ट बिकज दे आर गुड फ्रेन्ड्स होइन बट अल्सो बिकज दे आर सच ब्रिलियन्ट एक्टर्स के सो त्यो बिकज दे आर ब्रिलियन्ट एक्टर्स उनीहरूलाई त जस्टिफाई गर्नु त मैले त इक्वल त दिनु पऱ्यो नि एउटालाई धेरै धेरै थोरै गरेर भएन या डायलग्स एउटालाई हेभी र अर्कोलाई थोरै भएर भएन त्यो क्यारेक्टर त्यसले गर्दा हो त्यो चाहिँ मलाई मैले फिल गरेको चाहिँ एउटा एकदमै टेन्सन हुन्थ्यो क्या मलाई किनभने अरू सबै क्यारेक्टर्सलाई त मैले पहिला नै हुन्छ नि यति तपाईँहरूको रोल यस्तो छ यस्तो छ भनेर बुझाएर एभ्रीबडी वाज सेटिस्फाइड
तर यो दुईजनाको मलाई चाहिँ मलाई आफैलाई उनीहरूलाई होइन है फेरि उनीहरू त एकदमै फ्री हुन्छ नि ए भइहाल्छ निलु भनेर भन्ने होइन तर मलाई पर्सनली चाहिँ के फिल हुँदैन मैले चाहिँ जस्टिफाई गर्नैपर्छ रमिता र पुष्पालाई उनीहरूलाई इक्वलै दिनुपर्छ भन्ने त्यो टेन्सन चाहिँ अहिलेसम्म पनि हुन्छ मलाई त्यो सेफको माहौलमा प्रियङ्काले राम्रो गरिरहेको छ कि भनेर के केलाई टेन्सन या के के प्रियङ्कालाई चाहिँ के केले पो मेरो भन्दा राम्रो गरिरहेको छ नेभर किनभने त त्यसलाई सम्भव हेल्दी कम्पिटिसनको रूपमा पनि लिन सकिन्छ त्यस्तो नेभर यिनीहरू त झन् यस्तो थियो नि यी किन यस्तरी गरे यस्तो गर्न भनेर भन्ने त्यस्तो खाले यिनीहरू त अनि त्यो त्यो चाहिँ दुवैजनाको केमिस्ट्री मैले भने नि अन स्क्रिन जति देखिन्छ उनीहरूको केमिस्ट्री हुन्छ अफ स्क्रिन त त्योभन्दा अनि साँच्चीको पनि मान्छेले नपत्र साँच्चीको पनि रियली गुड फ्रेन्ड्स लाइक दुःख सुखको कुरा पनि यिनीहरूले गर्छ सँगै हुन्छ नि सो देयर त्यो कहिले पनि यस्तो भएन लुगा मिलाइदिनेदेखि लिएर हुन्छ नि होइन त्यो ऊदेखि लिएर यिनीहरू आफै गर्थ्यो कि एकअर्काको सो चलचित्रमा दया ह्याङ पनि हुनुहुन्छ दया ह्याङको त्यो प्रोमोमा आएको त्यो सम्वादले नै धेरै मान्छेको एट्र्याक्सन पनि लिइरहेको छ होइन अनि सँगसँगै ऋषि धमनलाई पनि चलचित्रमा खेलाउनु भएको छ अलिकति त्यो कम्बो भनिदिनु न कस्तो भयो त्यो दया ह्याङ ऋषि अब दयाको के भन्नु दयालाई रियल लाइफमा चिन्ने मान्छेहरूलाई थाहा छ दया एकदमै स्लो बोल्छ भनेर तपाईँहरूले इन्टरभ्यूमा नि हेर्नुभयो होला उहाँले एकदम त्यसले गर्दा दयाको एक्चुली मैले भने यो फिल्म हुन्छ नि मान्छे हेरेपछि निस्केको फिल्म हो क्या अनि ऋषिजीको पनि त्यही हो एउटा प्रेस कन्फरेन्सको सिन गर्ने यताउति गर्ने भनेर हामीले कुरा गरिरहेको थियो अनि खासमा ऋषिजीको चाहिँ के भएको थियो अनि हामीले चान्स लिएको हो कि मैले मालविकाले भने हुन्छ नि ऋषि धमलाजी नै आउनुभयो भने त कस्तो हुन्छ होला है लाइक हुन्छ नि जे भन्नु चाम अर्कै हुन्छ नि हुन्छ नि उहाँ पनि अब नेपालको त मोस्ट गुगल नेमै हो हुन्छ नि फेस गुगलमा एकदमै फेमस होइन के हुन्छ मैले मालविकाले भने मालविका मैले एकचोटि ट्राई हान्ने त भनेर भन्यो अनि त्यसपछि त्यहाँ मेरो राइटर म बसेँ होइन के गर्ने फोन गर्ने हो त फोन गरेर हेरौँ न भनेर भने अनि त्यसपछि मैले मालविकाले भने मालविकाले म रेस्पोन्सिबिलिटी लिने तिमीहरू गर्ने भए चाहिँ गरेँ होइन ल भनेर फोन गरेँ हामीले अनि त्यसपछि ठ्याक्क ऋषि अनि ऋषि यस्तो छ अनि मालविकाले बनाइरहेको फिल्म हो उहाँ कार्यकारी निर्माता हो अनि म चाहिँ फिल्मको डिरेक्टर अनि अलिकति सानो रोल छ गरिदिनुहुन्छ कि भनेर भने ठ्याक्क उहाँले मालविकाजीको भन्नुहोस् न कति बेला आउनु पर्छ भनेर भन्नुभयो क्या अनि त्यसपछि ठ्याक्कै लकले कसरी साथ दियो भने ठ्याक्कै नेक्स्ट डे प्रेस कन्फरेन्सको सिन थियो हाम्रो एन्ड क्ल्याप पनि थियो अनि ऋषिजी पनि ओके ठ्याक्क एक दिन अगाडि भन्नुभयो कि सो नेक्स्ट डे उहाँ आउनुभयो 45 मिनट्स उहाँले सिन सघाउनु भयो अनि त्यसपछि त्यहाँबाट उहाँ चलिदिनु पनि भइहाल्यो क्या सो त्यसले गर्दाखेरि त्यसरी नै उहाँ सिनमा आइपुग्नु भयो छ नि निलुजी बताइदिनु चाहन्छ तपाईँको चलचित्र आऊ पनि किन हेर्ने किन किन उहाँको त अब फिल्म किन हेर्ने फिल्म अब फिल्म इन्टरटेनिङ फिल्म छ होइन एकदम कलरफुल फिल्म छ हामीले केही नयाँ गर्ने कोसिस गरेको छौँ नयाँ भन्नाले एकदमै ड्रास्टिकली केही नयाँ भनेर पनि होइन तर नयाँ भन्नाले क्यारेक्टर स्टोरी केही डिफ्रेन्ट लिएर आउनु खोजेको छ सायद सकेसम्म नेपाली फिल्म इन्डस्ट्रीमा अहिलेसम्म नदेखेको क्यारेक्टर्सहरू प्रियङ्कालाई पनि यो रूपमा देखेको छैन केकीलाई पनि एकदमै डिफ्रेन्ट रोलमा लिएर आएको छ साथसाथै सबैजना एकदम डिफ्रेन्ट रोलमा छ किन हेर्न आउनु भन्दा चाहिँ एउटा इन्टरटेनिङ फिल्म बनाएको छौँ जस्तो लाग्छ अनि त्यसले गर्दाखेरि चाहिँ एकचोटि हेर्न आयो भने डिसएपोइन्ट चाहिँ हुनुहुन्न लास्ट बट नॉट लीस्ट वन मोर क्वेशन निर्देशक हुँदाको मजा के छ मजाको टिम हुनुहुन्छ लास्ट निर्देशक हुनुको मजा के सबैजना आफ्नो अन्डरमा काम गर्छ होइन अनि अब टुप्पोमा बसिन्छ यसो गरे उसो गरे भनेर भनिन्छ होइन तर त्यो सुटिङको बेलामा मात्र हो त्यसपछि चाहिँ आफै दौडिनु पर्दाखेरि चाहिँ एकदमै पसिनै छुट्ने रहेछ सो इट्स नट इजी लाइक अन सेट एन्ड अफ सेट इट्स नट इजी बिङ द डिरेक्टर Thank you so much. www.mazzakotv.com. Ramailu cha.